नमस्कार, आज म कर्मचारी सञ्चय कोषमा पठाउनु पर्ने कोषकटी फाँटबारीलाई वेब इन्ट्री कसरी गर्ने भन्ने सम्बन्धमा बताउँदैछु। यसको लागि सबैभन्दा पहिला कुनै एउटा ब्राउजर खोल्नुहोला। मैले यहाँ गुगल क्रोम खोलेँ, यसपछि सञ्चय कोषको ठेगाना epf.org.np राखेर इन्टर गर्नुभयो भने सञ्चय कोषको वेबसाइट खुल्छ। यहाँ एउटा सूचना आइराखेको छ, यो सूचना अहिले हामीलाई आवश्यक छैन, त्यसैले सूचनाभन्दा बाहिरको भागमा गएर क्लिक गर्नुभयो भने यो सूचना हट्छ। अब हामी लगइनमा जान्छौँ। लगइनमा दुईवटा अप्सन छन्, यसमध्ये हामी इन्डिभिजुअल र अफिस, यसमध्ये हामी अफिसमा जानुपर्छ। अफिसमा क्लिक गर्छौँ, यसपछि युजर नेम र पासवर्ड राख्ने एउटा बक्स यहाँ आएको छ। सञ्चय कोषमा हामीले अफिसको केवाइसी गरिसकेपछि सञ्चय कोषले युजर नेम र पासवर्ड उपलब्ध गराउँछ। त्यो युजर नेम र पासवर्ड राखेर हामी साइन इन गर्छौँ र यहाँनिर दुईवटा अप्सन छन्, यसमध्ये हामी प्रोभिडेन्ट फन्डमा जानुपर्छ। प्रोभिडेन्ट फन्डमा क्लिक गर्छौँ र यहाँ विभिन्न अप्सनहरू छन्। कोषकटी रकम इन्ट्री गर्नको लागि हामी वेब इन्ट्रीमा जानुपर्छ, त्यसैले वेब इन्ट्रीमा क्लिक गर्छौँ। अब यहाँ हामीले विभिन्न विवरणहरू भर्नुपर्छ। सबैभन्दा सुरुमा कन्ट्रिब्युसन टाइप भन्ने छ, कन्ट्रिब्युसन टाइपमा दुईवटा अप्सन छन्, कन्ट्रिब्युसन र लोन। नियमित कोषकटी रकम इन्ट्री गर्नको लागि कन्ट्रिब्युसन चुज गर्नुपर्छ र विशेष सापटी 80% सापटी तिर्ने प्रयोजनको लागि हामीले लोन चुज गर्नुपर्छ। कन्ट्रिब्युसन र लोनको रकम जम्मा गर्दा ब्याङ्कमा छुट्टा छुट्टै भाउचर मार्फत गर्नुपर्छ, फाँटबारी पनि छुट्टा छुट्टै बनाउनुपर्छ र यहाँ इन्ट्री गर्दा पनि छुट्टा छुट्टै गर्नुपर्छ। अहिले विशेष सापटीको रकम कनेक्ट आइपिएसको माध्यमबाट समेत तिर्न सकिने व्यवस्था गरिएको हुँदा विशेष सापटी रकमलाई कनेक्ट आइपिएसको माध्यमबाट तिर्नु हुन अनुरोध गरिन्छ। त्यसपछि ब्याङ्क डिपोजिट डेट, यहाँ डिपोजिट डेटको ढाँचा पनि दिएको छ, इयर मन्थ डे। हामीले यो टाइप गर्दाखेरि इयर मन्थ डे यसरी टाइप गर्नुपर्छ र यो बिचमा इयर मन्थ डेको बिचमा कुनै पनि सङ्केतहरू डट ड्यास स्ल्यास यस्तो राख्नु हुँदैन। अनि महिना र गतेलाई दुईवटा अङ्कमा राख्नुपर्छ, जस्तै 3 गते छ भने 03, 6 महिना छ भने 06 यसरी राख्नुपर्छ। ब्याङ्क कोषकटी रकम दाखिला गरेको ब्याङ्कको नाम हामीले यो लिस्टबाट चुज गर्नुपर्छ, यहाँ सबै ब्याङ्कहरूको नाम यो लिस्टमा छन्। अब यदि राष्ट्रिय वाणिज्य ब्याङ्कमा रकम जम्मा भएको हो भने राष्ट्रिय वाणिज्य ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क मेन, यहाँ दुईवटा नाम छन्, यसमध्ये हामीले राष्ट्रिय वाणिज्य ब्याङ्क मेन चुज गर्नुपर्छ र ब्रान्चमा विशाल बजार मेन चुज गर्नुपर्छ। त्यसै गरी नेपाल ब्याङ्क लिमिटेडमा जम्मा गर्नुभएको छ भने नेपाल ब्याङ्क लिमिटेड र नेपाल ब्याङ्क लिमिटेड मेन, यो दुईवटा मध्ये नेपाल ब्याङ्क लिमिटेड मेन चुज गर्नुपर्छ र ब्रान्चमा भूगोल पार्क चुज गर्नुपर्छ। त्यसै गरी कृषि विकास ब्याङ्कमा जम्मा गर्नुभएको छ भने एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क र ब्रान्चमा रामशाहपथ चुज गर्नुपर्छ। त्यसै गरी अरू ब्याङ्कहरूमा जम्मा गर्नुभएको छ भने जुन ब्याङ्कमा जम्मा गर्नुभएको त्यो ब्याङ्कको नाम यहाँबाट चुज गर्ने र ब्रान्चमा त्यसको सम्बन्धित हेड अफिसको नाम चुज गर्नुपर्छ। त्यसै गरी मल्टिपल भाउचर एक्जिस्ट भन्ने एउटा अप्सन छ, यदि एक सिट फाँटबारीको लागि एकभन्दा बढी भाउचरहरू छन् भने मल्टिपल भाउचर एक्जिस्टमा क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरिसकेपछि नम्बर अफ ब्याङ्क भाउचर यहाँबाट चुज गर्न सकिन्छ, कतिवटा भाउचरहरू छन्, जस्तै 3 वटा छन् भने हामीले 3 गर्छौँ, 2 छन् भने 2 गर्छौँ, जस्तै अहिले मानौँ मैले 2 गरेँ, 2 भाउचर छन् मसँग मानौँ। अब यहाँ 2 रोहरू उपलब्ध छन् र ब्याङ्क डिपोजिट डेट, ब्याङ्कको नाम र ब्रान्च, यहाँ यसको चाहिँ भाउचर अनुसारको विवरणहरू यहाँ भर्नुपर्छ। अब यदि हामीसँग एउटा मात्रै भाउचर छन् भने हामीले यसमा क्लिक गरिराख्नु पर्दैन। अब महिना, हामी यसमा महिना भर्छौँ, जस्तै कहिलेको फाँटबारी भयो 2079 साल श्रावण महिना, अब यी श्रावणको मात्रै हो भने श्रावणदेखि श्रावणसम्म गर्छौँ, अब होइन भदौसम्मको हो भने भदौ अथवा असोजसम्म कहिलेको हो त्यो महिना हामी यहाँबाट चुज गर्छौँ। डिपोजिटेड अमाउन्टमा ब्याङ्कमा दाखिला भएको जम्मा रकम कति हो त्यो रकम चाहिँ यहाँनिर राख्छौँ। यदि 2 भाउचर अथवा एकभन्दा बढी भाउचर छन् भने त्यो भाउचरहरूको रकम जोडेर हुने टोटल रकमलाई हामीले यहाँ राख्नुपर्छ। नम्बर अफ इम्प्लोइज इन द लिस्ट भनिएको छ, यहाँ कतिजना कर्मचारीको विवरण भर्ने हो त्यो चाहिँ हामीले यहाँबाट चुज गर्नुपर्छ। मानौ 10 कर्मचारीको विवरण भर्नु छ भने हामीले 10 चुज गऱ्यौँ। अब 10 रो भएको एउटा टेबल यहाँ उपलब्ध भएको छ, यहाँ हामी क्रमशः विवरणहरू भर्छौँ। जस्तै डेजिग्नेसन दर्जा भनेको छ, दर्जा के हो, अब म्यानेजर हो कि
अथवा विद्यालयतर्फ हो भने चाहिँ विद्यालय कुन तहको शिक्षक हुनुहुन्छ, जस्तै मावि प्रावि अथवा निमावि, अब भनौँ मैले मावि तृतीय भनेर त्यहाँनिर राखेँ। अब त्यसपछि पिएफ नम्बर, सञ्चय कोष नम्बर यहाँनिर हामीले राख्छौँ। सञ्चय कोष नम्बर राखिसकेपछि हामीले अर्को सेलमा जानको लागि हामी ट्याब अथवा चाहिँ इन्टर अथवा जुन सेलमा हामीलाई जानुपर्ने हो त्यही सेलमा हामी क्लिक गर्छौँ। त्यो गरेपछि नाम यहाँ आफै आउँछ, नाम कहिलेकाहीँ नआउन पनि सक्छ, जस्तै नट एभाइलेबल अथवा सम्बन्धित व्यक्तिको नाम नआएर अरू नै व्यक्तिको नाम आउनसक्छ, त्यो हामीले हेर्नुपर्छ। र यदि त्यस्तो भयो भने सञ्चय कोष नम्बर गल्ती भयो भन्ने बुझ्नुपर्छ र नम्बर एकिन गरेर मात्रै यहाँ इन्ट्री गर्नुपर्छ। एवं रीतिले हामीले यो विवरणहरू भर्दै जान्छौँ र यहाँसम्म भरिसकेपछि यो सबै रकमलाई जोडेर यसले यहाँनिर देखाइदिन्छ। यो रकम र ब्याङ्कमा दाखिला भएको रकम बराबर हुनुपर्छ, यदि बराबर भएन भने यहाँ मिलाएर हामीले बराबर पार्नुपर्छ र बराबर भइसकेपछि सबमिट गर्नुपर्छ। सबमिटमा क्लिक गरेपछि डेटा सेभ्ड सक्सेसफुल्ली भन्ने एउटा मेसेज आउँछ, त्यसको अर्थ हाम्रो डेटा चाहिँ सबमिट भयो भन्ने कुरा बुझ्नुपर्छ। र यहाँ यो वेबबाटै कोसकटीको जुन फाँडबारीको स्लिप यहाँ जेनेरेट हुन्छ, त्यो आफै जेनेरेट हुन्छ, यहाँ डिस्प्ले हुन्छ। यदि भएन भने हामीले रिजेनेरेट अपलोड स्लिपमा जानुपर्छ, यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ महिना, जस्तै मन्थ भनेर महिना, त्यसपछि रकम, रिसिप्ट नम्बर यसरी देखाइराखेको हुन्छ। हामीले यसमा केही गर्नु पर्दैन, जस्ट जेनेरेटमा क्लिक गरिदिनुहोस्। जेनेरेटमा क्लिक गरेपछि यसले प्रिन्ट गर्नुहोस् भन्छ, मैले एकछिन यसलाई हटाइदिएँ। यहाँ दुई पेज चाहिँ आउँछ, सुरुमा हामीले भरेको विवरणहरू पहिलो पेजमा र दोस्रो पेजमा चाहिँ कर्मचारीको नाम थर, सञ्चय कोष नम्बर, रकमसहितको जुन टेबलमा भरेको डाटा चाहिँ यो दोस्रो पेजमा आउँछ। सञ्चय कोषमा पठाउनु पर्ने फाँडबारी यही हो। अब यसलाई हामी प्रिन्ट गर्छौँ, प्रिन्ट गर्दाखेरि हामीले यो लेआउट चाहिँ पोर्ट्रेटमा गर्नु होला, यो ल्यान्डस्केप र पोर्ट्रेटमध्ये पोर्ट्रेटमा चाहिँ प्रिन्ट गर्नु होला। यहाँ चुज गर्छौँ र प्रिन्ट गर्छौँ। प्रिन्ट दुई प्रति गर्छौँ, एक प्रति कार्यालयमा अभिलेखको लागि राख्छौँ र अर्को प्रति चाहिँ अर्को प्रतिमा हामीले प्रमाणित गरेर तयार गर्ने र कार्यालय प्रमुखको दस्तखत, कार्यालयको छाप लगाएर ब्याङ्क दाखिला गरेको भाउचर र कार्यालयको कभर लेटरमा यो बेहोराको, यहाँ लेखेको बेहोराको पत्र लेखेर हामीले चाहिँ सञ्चय कोषमा पठाउनुपर्छ। भनेपछि कार्यालयको कभर लेटरमा यो बेहोरामा तयार गरिएको पत्र, ब्याङ्क दाखिला भएको भाउचर र वेबबाट जेनेरेटेड भएको दुई पेज फाँडबारीलाई को हामीले फाँडबारीको हार्ड कपी सञ्चय कोष कार्यालयमा पुग्ने गरी पठाउनुपर्छ। अब यसमा अर्को एउटा अप्सन पनि छ, वेब रियुज भन्ने। वेब रियुज भनेको पहिला हामीले इन्ट्री गरिसकेको डाटालाई पुनः प्रयोग गर्नको लागि हो। पहिलोपटक गर्दा हामी वेब इन्ट्री गर्छौँ र रिजेनेरेट अपलोड स्लिप गरेर स्लिप निकाल्छौँ। दोस्रो पटकदेखि हामी वेब रियुज गर्छौँ र रिजेनेरेट अपलोड स्लिपमा गएर हामी स्लिप निकाल्छौँ। वेब रियुजमा क्लिक गर्नु होला। रियुजमा क्लिक गरिसकेपछि सेलेक्ट प्रिभियस मन्थ भनेर भन्छ। सेलेक्ट प्रिभियस मन्थमा हामीले सबैभन्दा पछिल्लो महिनाको डाटा हामी क्लिक गर्छौँ। त्यो क्लिक गर्ने बित्तिकै त्यो महिना के थियो डाटा भन्ने कुरा चाहिँ यसले यो टेबलमा देखाइदिन्छ। पहिला हामी यो माथिको विवरणहरू भर्छौँ, यो ब्याङ्क डिपोजिटेड, ब्याङ्क फ्रम मन्थ टु मन्थ डिपोजिटेड अमाउन्ट, अघि बताइए जसरी सबै यो भर्न सक्नुहुन्छ। अब यो टेबलमा चाहिँ हामीले रकमहरू एडिट गर्न सकिन्छ, जस्तै डेजिग्नेसन, पिएफ नम्बर, नाम एडिट गर्न सकिँदैन, तर रकमलाई चाहिँ एडिट गरेर मिलाउन सकिन्छ। रकम एडिट गर्नु होला र ब्याङ्कमा दाखिला भएको रकम र यहाँको रकम बराबर भएपछि सबमिट गर्न सकिन्छ। सबमिट गर्ने र फेरि त्यही रिजेनेरेट अपलोड स्लिपबाट हामीले स्लिप जेनेरेट गर्ने त्यो गर्छौँ। अब कहिलेकाहीँ कर्मचारीहरू अवकाश भएर जानुहुन्छ अथवा चाहिँ सरुवा भएर अन्यत्र जानुहुन्छ, उहाँहरूको विवरण हामीले हटाउनु पर्ने हुनसक्छ। त्यस्तो अवस्थामा हामी यो छेउको रिमुभ बटनमा क्लिक गर्छौँ, उहाँको नाम यहाँबाट हटाउन सकिन्छ यसरी। त्यसै गरी कहिलेकाहीँ नयाँ नियुक्ति भएर अथवा चाहिँ अन्यत्रबाट सरुवा भएर आउनुभएको हुनसक्छ, उहाँहरूको विवरण हामीलाई थप्नु पऱ्यो भने हामी एड न्यू रेकर्डमा गएर यहाँ उहाँको विवरण भरेर एडमा क्लिक गर्छौँ। त्यसो गर्दा त्यो विवरण चाहिँ यही टेबलमा आएर थपिन्छ। यसरी हामीले सञ्चय कोषमा पठाउने फाँडबारीलाई तयार गर्न सक्छौँ र फाँडबारी तयार गरिसकेपछि हामीले कार्यालयको कभर लेटर, त्यसपछि ब्याङ्क दाखिला भएको भाउचर र यहाँबाट प्राप्त हुने दुई पेज वेब जेनेरेटेड फाँडबारीको हार्ड कपीलाई सञ्चय कोषको कार्यालयमा पुग्ने गरी पठाउनु पर्छ। हस्, धन्यवाद।